नागरिकता जस्तो संवेदनशील विषयलाई व्यवस्थित गर्नु बनेको विधेयकमाथि यो महत्त्वपूर्ण दस्तावेजमा सुधार गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर सम्माननीय राष्ट्रपतिज्यूको सन्देशले दिएको छ, यसलाई यो सदनले गम्भीरतापूर्वक लियोस् र अधिकतम सदुपयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर सत्ता पक्ष त्यसो गर्न खोजेको देखिँदै छैन। हिजो मात्रै उहाँहरू बसेर सत्तारूढ दलहरू बसेर यसलाई जस्ताको तस्तै पारित गर्ने भन्ने निर्णय उहाँहरूले गर्नुभएको भनेर सार्वजनिक सञ्चार माध्यममा आएको छ। सत्ताको नेतृत्व गर्ने दलले आफूलाई संसदीय व्यवस्थाको हिमायती अझ एकमात्र पक्षधर भनेर भन्छ। सदनमा विचाराधीन विषय, सदनको सर्वोच्चताको टुङ्गो गर्नुपर्ने विषयलाई बन्द कोठामा दलका नेताहरूले बसेर यो प्रतिनिधि सभाको संसदको अधिकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन, पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावलीको धारा 136 को उपदफा 136 को उपदफा 3 ले यसरी फिर्ता सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि सबै प्रक्रियाहरू अरू विधेयक सरह हुने भनेर भनिएको छ। म आग्रह गर्न चाहन्छु त्यो नियमावलीको दफा 111 र दफा 107 लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो विषय यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, नेपालमा निकै लामो समयदेखि नागरिकहरूले नागरिकताबाट वञ्चित हुनु परेको पीडालाई सम्बोधन गर्नका लागि, समाधान गर्नका लागि सरकारले नागरिकता विधेयक प्रस्तुत गर्यो। यो नागरिकता विधेयक दुवै संसदबाट पारित भयो। संसदीय सर्वोच्चता अथवा संसदीय प्रणालीमा संसदले पारित गरेको विधेयकलाई अन्तिम स्वीकृति, प्रमाणीकरण सम्माननीय महामहिम राष्ट्रपतिज्यूले गर्नुपर्ने हो। त्यो गर्नमा 14 दिन विलम्बपछि फेरि यो सदनमा पुनर्विचारका लागि संविधानको धारा टेकेर आएको छ। यसलाई हामीले अन्यथा लिन मिल्दैन। तर नागरिकता विधेयकको आवश्यकता थियो कि थिएन भनेर हेर्दा भर्खरै प्रवक्ता मान्यजीले पनि भन्नुभयो, राष्ट्रिय सहमति, सबैको सहमति, एकता हुनु जरुरी छ। यो वस्तु आफै बोल्छ, तथ्य आफै बोल्छ। 2063 को अन्तरिम संविधान हामीले बनायौँ। यहाँ बनाउनेहरूमध्ये नै यो हलमा छौँ। त्यो संविधान नचाहनेहरू यो हलमा हुनुहुन्न। 2063 कै संविधानलाई टेकेर हामीले नागरिकता ऐन ल्यायौँ। हामी सबै त्यसमा सहमत छौँ, सर्वसम्मतिले त्यो ऐन आयो। त्यस पछाडि फेरि त्यो 72 को संविधान जारी गऱ्यौँ। 72 को संविधानमा हामी सबै सहमत छौँ। सहमत नहुनेहरू यहाँभित्र हुनुहुन्न। तत्पश्चात सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ जन्मसिद्धका सन्तानलाई भनेर हामीले व्यवस्था गऱ्यौँ। 7 वर्ष ऐन बनाएनौँ, बनाउने कोसिस गऱ्यौँ। कसैलाई दोष लाउन चाहदिनँ सभामुख महोदय। बनाउने कोसिस गऱ्यौँ। 75 सालमा विधेयक ल्यायौँ। त्यो विधेयक समितिमा गयो। समितिमा 22 महिना अल्मलियो। नागरिकता विहीनहरूले नागरिकता पाउने छाटकाट भएन र हामी अल्मल्यौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79 मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। त्यसकारण यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनुपर्छ। अन्यथा हामीले हिजो बोलेका कुरालाई नै हामीले अडान लियौँ भने हामीले आफूले बोलेको कुरा, संसदले बोलेको कुरा नजिर हुने
भएको हुनाले हिजो के बोल्यौँ आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन। सम्मानित राष्ट्रपतिज्यूबाट जुन सन्देश प्राप्त भएको छ त्यसमा कुनै पनि ठाउँमा संविधानसँग बाजिएको कुरो उल्लेख छैन। सायद गम्भीर प्रकृतिका संविधानसँग बाजिने अवस्थामा पुनर्विचार गर्नको लागि त्यो संवैधानिक व्यवस्था गरिएको हो। त्यतिखेरका संविधान निर्माताहरूको आशय सजिलै बुझ्न सकिन्छ कि कहिलेकाहीँ त्यहाँ कैयौँ कुरा ध्यान नपुगेको हुनसक्छ, जो राष्ट्र प्रमुखबाट राष्ट्रको अभिभावकबाट ध्यानाकर्षण गराउने पुनर्विचार गराउने ठाउँ राखिएको। तर यसलाई दिनदिनैको राजनीतिमा दिनदिनैको सरकारको काम कार्यकारीको काममा कुनै पनि ढङ्गले प्रश्न उठाइराख्ने खालको व्यवस्था गरिएको होइन। यस अर्थमा यो विधेयकलाई जसरी यहाँ प्रस्तुत भएको छ यसलाई पास गरेर फेरि प्रमाणीकरणको लागि पठाउने व्यवस्था हुनुपर्छ। सम्मानित सभामुख महोदय, जहाँसम्म यो विधेयकमाथि छलफलको क्रममा जवाफ दिने क्रममा माननीय गृहमन्त्रीले सरकारको तर्फबाट यो विधेयक यो अन्तिम होइन, अहिलेको आवश्यकताको लागि यो प्रस्तुत गरिएको छ। खास गरी यसमा लाखौँ नेपाली नागरिकहरू जसको बुवा आमा नेपाली नागरिक हो, जसले जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेको छ, त्यसका उहाँहरूका छोराछोरीहरू अथवा त्यस्ता नागरिकका छोराछोरीहरूले नागरिकता नपाउने नागरिकता नपाएको अवस्थामा विदेश भ्रमणको अवस्था होला या कुनै ब्याङ्क एकाउन्टको कुरा होला, एउटा सामान्य दैनिक जीवनका कुराहरू अप्ठ्याराहरू भोगिरहेको छन्, त्यसलाई फुकाउनको लागि लिइएको हो र अरू केही जरुरी कुरोहरू मात्रै यसमा राखिएको छ। बाँकी यसलाई आगामी दिनमा राष्ट्रिय सहमति बनाएर बाँकी विषयहरू खास गरी वैवाहिक अंगीकृत लगायतका विषयहरूमा फेरि प्रस्तुत हुन्छ सरकार भनिएको छ। यो कुरोलाई आत्मसात गर्दै मनन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।